नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि। संक्रमण नियन्त्रणका लागि तयारी अघि बढाउने सीसीएमसीको निर्णय। नेपालमा थप 24 जनाको कोभिड 19 को नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक जीन सिक्वेन्सिङ गरिएका 250 वटा नमुना मध्ये 24 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। यो सँगै नेपालमा ओमिक्रोन संक्रमित भेटिनेको संख्या 27 पुगेको छ। पुष महिनामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशभरबाट 1146 वटा नमुनाको जीन सिक्वेन्सिङ गरेको थियो। सो नमुनाहरू मध्ये 250 वटामा यस जीन नेगेटिभ देखि थियो। यस जीन नेगेटिभ देखिएकाहरू मध्ये 24 वटामा भने ओमिक्रोन पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले ओमिक्रोन भेरिएन्टले ल्याउन सक्ने जोखिमलाई मध्यनजर गर्दै सबै अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको जनाएको छ। साथै सीमामा परीक्षणलाई थप सशक्त बनाइएको र पोजिटिभ भएकाहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था गरिएको बताइएको छ। पछिल्लो समय भारतमा संक्रमण व्यापक फैलिएपछि त्यसको असर नेपालमा पनि देखिन शुरू भएको छ। गत मंगलबारदेखि नेपालमा क्रमिक रूपमा संक्रमितको संख्या वृद्धि भएको छ। कोभिड 19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले पछिल्लो समय देखिएको कोभिड संक्रमण केन्द्रित छलफल गरेको छ। सिंहदरबारमा बसेको बैठकले तत्काल नाकालाई चुस्त बनाउने विषयमा छलफल भएको स्वास्थ्य मन्त्री विरोध खतिवडाले जानकारी दिए। भारतबाट आउनेलाई अहिले स्थानीय तहको समन्वयमा होल्डिङ सेन्टरमा राख्ने तयारी गरिएको उनले जानकारी दिए। ओमिक्रोनको अब बढ्ने लहरको विषयमा कसरी नियन्त्रण गर्ने भन्ने कुरामा भयो। नाकाहरूलाई कसरी अझ चुस्त दुरुस्त बनाउने अनि एन्टिजेन परीक्षण लगायतले गर्दा देखिएका बिरामीहरूलाई आइसोलेसनमा कसरी त्यो आइसोलेसनको बस्ने कक्षहरू व्यवस्थित गर्ने अनि देखिएका बिरामीहरूको थप परीक्षणहरू अगाडि बढाउने कुराहरू उनीहरूका खाने बस्ने सुविधाका कुराहरू यी सबै पक्षमा कुरा भएको छ र खोप लगाउन अझ तीव्रता दिने र चाँडै नै छिटै नै अब चाहिँ नि अब यो जुन बाहिर के भन्छ त्यसलाई तेस्रो डोजलाई बुस्टर त्यो पनि त्यसमा पनि जाने भन्ने कुरो चाहिँ नि छलफल पनि भयो, प्रधानमन्त्रीबाट निर्देशन पनि भयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले संक्रमण नियन्त्रणका लागि प्रभावकारी काम गर्न निर्देशन दिएका छन्। विमानस्थल र सीमामा कडाई गर्न उनले निर्देशन दिएका हुन्। कोरोना संक्रमण बढेको अवस्थामा स्मार्ट लकडाउनसम्म जान सकिने बारेमा पनि बैठकमा छलफल भएको छ। पैदल मार्ग आउनेहरूलाई पैदल मार्ग छेउछाउमा चाहिँ सेनाले बनाइरहेको होल्डिङ सेन्टरहरू केही तयारी हालतमा छन्, केही फिनिसिङका स्थितिमा छन्। तत्काल जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले समन्वय गरेर त्यो कामहरू गर्दै गर्ने, स्थानीय निकायले खर्च गर्ने, अर्थ मन्त्रालयले आर्थिक सुनिश्चितता गरेको छ, नीतिगत रूपबाट बिरामीहरूलाई लाग्ने खर्च केन्द्र सरकारले बेहोर्ने कुरो भएको छ। त्यसको लागि अहिले तत्काल चाहिँ स्थानीय सरकारले त्यो बेहोर्ने र त्यसको त्यसको खर्चअनुसार प्रति व्यक्ति यति खर्च गर्ने यति पाउँदै भन्ने कुरो छ, त्यो अनुसारको खर्च हुन्छ। त्यसले हामीले सबै पक्षमा हेरेका छौँ र अब यसको बढ्ने स्थितिमा चाहिँ नि अब हामीले स्मार्ट लकडाउन भनौँ न, कुन कुन खास खास पार्ट गरेर पुग्ने हो कि जिल्ला मात्रै गर्ने हो कि कुनै खास अब सिनेमा हल नाइट क्लबहरू भनौँ अथवा चाहिँ भिड यस्ता अरू चिज पनि हुनसक्छन्, त्यो चिजहरू गर्ने हो कि विद्यालयको हिउँदे विधा आइरहेको छ त्यसलाई 5-10 दिन लम्ब्याइदिने हो कि यस्तो के कुन कुन पक्षमा हुनसक्छ त्यसलाई होमवर्क गरेर हामी चाँडै नै फेरि यसको बैठक बस्छौँ। अहिले तत्कालै लकडाउनमा जाने निर्णय बैठकले गरेको छैन। पहिले जसो लकडाउन गर्ने अवस्था नहुने, भिड कम हुने क्षेत्रलाई पहिले कडाई गर्नुपर्ने अवस्था आउन सक्ने बैठकको निष्कर्ष छ। बैठकमा विद्यालयको विदा लम्ब्याउने हो कि भन्ने विषयमा पनि कुराकानी भएको छ। तर विभिन्न विकल्पमा छलफल गरेर अर्को बैठकमा थप निर्णय गर्ने सीसीएमसीको तयारी छ। नेपालमा कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लागेको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षणबाट शुक्रबार एकै दिन 968 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14,971 जनाको नमुना परीक्षण गर्दा पीसीआर परीक्षणबाट 572 र एन्टिजेन परीक्षणबाट 396 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 378 जना कोविड संक्रमित थपिएका छन्। काठमाडौँमा 284, भक्तपुरमा 32,
19 र ललितपुरमा 62 जना संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 2680 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न ठाउँमा गरी 262 जना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 813709 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 97.9% रहेको छ। देशभर हाल 5741 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। देशभर 5286 जना होम आइसोलेसनमा र 455 जना संस्थागत आइसोलेसनमा रहेका छन्। अस्पतालमा उपचाररत मध्ये 81 जना आइसीयू तथा 15 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर कसैको मृत्यु भएको विवरण प्राप्त नभएको मन्त्रालयले जानकारी दिएको छ। हालसम्म कोरोना संक्रमणबाट देशभर मृत्यु हुनेको संख्या भने 11602 पुगेको छ। एकै दिन 2,63,000 भन्दा बढीले खोप लगाएका छन्। संसद सुचारू गराउन पहल गर्ने गठबन्धन उच्च स्तरीय समितिको निर्णय, प्रतिपक्षी आफ्नो कर्तव्यबाट भाग्न नमिल्ने ठहर। सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनैतिक समन्वय समितिको बैठकले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले अवरुद्ध संसदलाई सुचारू गराउनको निम्ति पहल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताए। संसद सुचारू गर्न सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने उनले बताए। सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा रामचन्द्र पौडेलजीको अध्यक्षतामा बसेको पाँच दलीय गठबन्धनको संयन्त्रले मूल रूपमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको बारेमा छलफल केन्द्रित गरेको छ र यो बैठक हिजकै बैठकको निरन्तरता रहेको छ। र अर्को विषय, संसद लामो समयदेखि अवरुद्ध छ र यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले यो उचित होइन, त्यसैले संसदलाई सुचार गर्ने बारेमा पनि छलफल भएको छ। त्यसै गरी समितिको बैठकमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा पनि छलफल गरिएको उनले जानकारी दिए। संचारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री कार्कीले राष्ट्रिय सभा निर्वाचनको निम्ति गठबन्धनले समिति बनाएको र समितिले काम सुचारू गरेको पनि जानकारी दिए। नेकपा एमाले एकै दिन 61 जिल्ला अधिवेशन गर्यो, गठबन्धन भन्दा एमाले एक्लै शक्तिशाली रहेको अध्यक्ष ओलीको भनाई। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनभन्दा एमाले एक्लै शक्तिशाली रहेको दावी गरेका छन्। एमालेको 63 जिल्ला अधिवेशनलाई शुक्रबार पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट सम्बोधन गर्दै उनले सो दावी गरेका हुन्। अध्यक्ष ओलीले कमजोर भएकाहरू नै गठबन्धन निर्वाचनसम्मै जानुपर्छ भनेर कराइरहेको उल्लेख गर्दै एमाले एक्लैले निर्वाचन लड्ने बताए। एमाले देश बनाउने संकल्प बोकेको र बनाउन योगदान गरेको पार्टी भएको बताउँदै कसैले जनताबाट अलग बनाउन नसक्ने उनको टिप्पणी छ। अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ, एक्लै अरूभन्दा माथि छौँ, तर यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। म साथीहरूलाई भन्न चाहन्छु र जनसमुदायलाई पनि स्पष्ट पार्न चाहन्छु, यो आजको जनादेश होइन, आजको जनमत होइन, आजको यथार्थ होइन, हिजोको बेग्लै परिस्थितिको दुरुपयोग गरेर पैदा गरिएको अवस्था हो। त्यसकारण यसमा हाम्रो अलिकति सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने कुनै आवश्यकता छैन। अध्यक्ष ओलीले पाँचमुख भएको प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई प्रतिगामीको संज्ञा दिए। उनले पाँचमुख भएको सरकारले तुइन काटेर जनतालाई नदीमा खसाल्दा पनि बोल्न नसकेको आरोप समेत लगाए। अध्यक्ष ओलीले सरकार जनताको पक्षमा नरहेको बताएका छन्। जनताको आदेश बिना अन्यत्रबाट सरकार बनेको भन्दै उनले सरकार बनेको संसदले समेत थाहा नपाएको व्यङ्ग्य गरे। सरकारमा बस्न सुहाउने नै सरकार होइन, त्यसैले सरकारमा बस्न जनताले आदेश दिएको थिएन। सरकारले आदेश नदिएका मान्छेहरू अन्यत्रैबाट, संसदले त सरकार परिवर्तन भएकै थाहा पाएन,
जुन संसदले सरकार परिवर्तन गर्ने, सरकार निर्माण गर्ने, सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, सरकार गठन गर्ने काम जहाँ संसदले गर्छ त्यो संसदले प्रधानमन्त्री हटाइएको, अर्को प्रधानमन्त्री नियुक्त गरिएको, अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेको, यी सबै कुरा संसदले थाहा पाएन। संसदले एकैचोटि विश्वासको मत लिने ड्रामामा सरेको हुन बाध्य भयो। त्यो एउटा ड्रामा थियो, असंवैधानिक क्रियाकलापबाट जन्मिएको अस्वस्थ ड्रामा थियो त्यो। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, यस्ता ड्रामाहरूलाई आगामी दिनमा अन्त्य गर्नुपर्दछ। हामीले म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जनताको अदालतले यस्ता कुराहरूको सही फैसला दिनुपर्दछ, सामूहिक फैसला दिनुपर्दछ। ओलीले राष्ट्रिय सभा निर्वाचन एमाले गुमाउने अन्तिम किस्ता भएको बताएका छन्। चार वर्ष अघिको जनमतका आधारमा निर्वाचित प्रतिनिधिले छान्ने नतिजा आजको यथार्थ नभएको उनले दावी गरे। उनले राष्ट्रिय सभा निर्वाचनको नतिजा एमालेका लागि प्रतिकूल आउन सक्ने बताए। एमालेलाई संसदीय निर्वाचनमा नोक्सान गर्नेको अन्तिम किस्ता भएको र आगामी निर्वाचनमा एक्लै जित्ने दावी गरे। एमाले अध्यक्ष ओलीले निर्वाचनमा हार स्वीकार गरिसकेको समाजवादी अध्यक्ष नेपालको दावी, सिद्धान्तनिष्ठ कार्यकर्ताहरू एमालेमा नअट्ने भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको बताएका छन्। पार्टीको काठमाडौँ महानगर कमिटीले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा ओलीले हार स्वीकार गरेको बताएका हुन्। एमाले अध्यक्ष ओलीले शुक्रबार पार्टीका जिल्लाहरूको अधिवेशन उद्घाटनका क्रममा राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने बताएका थिए। सोही भनाईलाई उद्धृत गर्दै अध्यक्ष नेपालले ओलीले आफ्नो दम्भी स्वभाव विपरीत राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो पार्टीको पराजय निश्चित छ भनेर भाषणमै स्वीकार गरेको टिप्पणी गरे। आज तपाईँले सुन्नु भएको होला केपी ओलीको एउटा भाषण, त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको सुन्नुभयो होइन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। तर कसरी स्वीकार गरे होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। त्यो स्वभाव कस्तो छ भन्दाखेरि नयाँ नेतृत्व विकास गर्नै नदिने, 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि। यसले के हुन्छ थाहा छ? नयाँ नेतृत्व स्थापित हुँदैन, जिल्ला जिल्लामा जिम्मा दिएको भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए, सबैले विषयवस्तुहरू प्रस्तुत गर्ने थिए। उनले ओलीले देशभर 107 जिल्लाहरूको अधिवेशन उद्घाटन गरेर नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप समेत लगाए। जिल्ला जिल्लामा गएको भए नेताहरू जाने, सम्बोधन गर्ने अवसर हुने र त्यसले नेतृत्व स्थापित हुने अध्यक्ष नेपालको भनाइ थियो। तर त्यो पद्धति ओली समूहमा नरहेको अध्यक्ष नेपालले बताए। उनले ओलीसँग आलोचनात्मक चेत भएका सिद्धान्त निष्ठ कार्यकर्ताहरू नभएको दावी पनि गरे। अध्यक्ष नेपालले उनीसँग देवत्वकरण गर्ने मानिसहरू मात्रै रहेको र अन्य मानिसहरू विद्रोह गरेर आफ्नो पार्टीमा प्रवेश गरिरहेको दोहोराए। एकल नेतृत्व नेताको देवत्वकरण, देवत्वकरण भनेको देउता जस्तो मान्ने, नेतालाई देउता बनाउनेलाई देवत्वकरण भनिन्छ। देवत्वकरण भइसकेपछि त्यो देउताको वरिपरि पूजकहरू मात्रै बस्ने, भजन मण्डली, देवताको त भजन गर्नु पर्यो नि, भजन मण्डली, त्यहाँ सिद्धान्तनिष्ठ कार्यकर्ताहरू होइन, आलोचनात्मक चेत भएका मानिसहरू होइनन्, विश्लेषण गर्न सक्ने खुबी भएका मानिसहरू होइनन्, ठिक र बेठिक, सही र गलत छुट्याउन सक्ने खुबी र क्षमता भएका मानिसहरू होइनन्, बौद्धिकताको विकास गर्ने, ज्ञान
आधुनिक ज्ञान र आधुनिक चेतना हासिल गर्ने त्यस्ता व्यक्तिहरु होइनन्। त्यहाँ पूजक प्रवृत्ति भोगेका हनुमान प्रवृत्ति भएकाहरु अझै भने गणेश प्रवृत्ति भएकाहरुलाई मात्र त्यहाँ ठाउँ छ। त्यसो नाले त्यो समूहभित्र विद्रोह भइरहेको छ। अध्यक्ष नेपालले जनताको जीवन परिवर्तन गर्नका लागि आफ्नो पार्टी स्थापना गरेको बताए। उनले जनताको जीवनमा परिवर्तन ल्याउने गरी आचरण र व्यवहार देखाउन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले राज्यका सबै संयन्त्रहरूमा गतिरोध भइरहने हो भने संकटकाल सिर्जना हुने अवस्था रहेको बताएका छन्। नेता गुरुङले मुलुकमा अहिलेको जस्तो न्यायालय संसद तथा राजनैतिक गतिविधिहरूमा डेडलक भइरहने हो भने संकटकालको स्थिति सिर्जना हुन सक्ने भन्दै त्यसतर्फ सचेत गराएका हुन्। उनले पछिल्लो समयका घटनाक्रमलाई नियाल्दा संसद विघटनका कुरा, संसदीय मूल्य मान्यतालाई अवहेलना गर्ने कुरा भइरहेकोले देश अस्थिरतातर्फ धकेलिएको बताए। जान सकिएन, अहिले त डेडलकको अवस्था छ। सदन डेडलक भनेको त अब एक प्रकारले डेडलकको अवस्था छ। यो डेडलक लम्बिँदै गयो भने, यसलाई निकास दिन सकेन, डेडलक लम्बिँदै गयो भने स्थिति कहाँ पुग्छ त भन्दाखेरि चाहिँ तपाईँको सङ्कटकाल आकर्षित हुन्छ। संचारकर्मीसँग कुराकानी गर्दै नेता गुरुङले देशलाई स्वतन्त्र र बलवान बनाई राख्न फेरि एकपटक राजनैतिक शक्ति मिल्नुको विकल्प नरहेको बताए। उनले नेपालमा अहिले न्यायालयमा भइरहेको अवरोधका कारण सबै शक्तिहरू गतिहीन बनिरहेको र यस्तो अवस्थामा बाह्य शक्तिहरूले नेपाललाई क्रीडास्थल बनाउने बताए। नेता गुरुङले एमसिसी सम्झौता देशको हित विपरीत रहेको समेत बताएका छन्। यो सम्झौता अमेरिकाको नेपालमा सैन्य शक्ति सञ्चालन गर्ने षड्यन्त्र भएको उनको दावी छ। अमेरिकाले नेपालमा सैन्य रणनीति साझेदारीका लागि अहिलेसम्म आफ्ना तीनवटा रणनीति खेलेको उनले स्पष्ट पारे। अब एमसिसीको इस्युको बारेमा तपाईँको चाहिँ के छ भन्दाखेरि, अब अहिले बाह्य शक्तिहरू खेल्ने क्रममा चाहिँ दुई तिनवटा बाटो हेरिरहेका चाहिँ छन्। दुई तिनवटा बाटाहरूमध्येमा पहिलो बाटो उनीहरूको जोडबल कहाँ हो त भन्दाखेरि चाहिँ नेपाल एउटा स्ट्राटेजिक पार्टनरसिपमा लैजाने जोडबल त्यहाँ। उनले माओवादी केन्द्रको महाधिवेशन अन्य पार्टीको महाधिवेशन भन्दा फरक भएको जिकिर गरेका छन्। अरू पार्टीहरूले खालि संगठनात्मक विषयमा अभ्यास गरे पनि माओवादीले मुलुकको संकटको निकासका लागि मुलुकको रणनीति, कार्यनीति, कार्यदिशा लगायतका मुद्दाको बारेमा छलफल गरेको नेता गुरुङले उल्लेख गरे। नेता गुरुङले संविधानमा भएका अपुरा र अधुरा कुराहरूलाई सुधार गरेर लैजानु पर्नेमा जोड समेत दिए। तर तत्कालको परिस्थितिमा कङ्ग्रेस र एमाले सहमत हुन सकेन, नसक्दाखेरि चाहिँ रूपमा चाहिँ तपाईँको परम्परागत खालको डेमोक्रेसी जस्तो सत्ता पक्ष र विपक्ष जस्तो टाइपको बनिआएको छ, चाहिँ रूपमा त्यस्तो बनिआएको छ। तर हामी अभ्यासै के गरिरहेको छौँ त भन्दाखेरि चाहिँ सहमतीय मोडलबाट लैजानुपर्छ कि हरेक राष्ट्रियताका राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा, मेजर मेजर मुद्दाहरूको सन्दर्भमा चाहिँ एउटा सहमतीय मोडलबाट लैजानुपर्छ। उनले नेपालको अहिलेको कमजोर राष्ट्रियताको परिवेशमा एकले अर्कोलाई निषेध गरेर जानु नहुने बताए। राजनीतिक पार्टीहरू बीच सहमति र समझदारी हुनुपर्नेमा उनले जोड दिए। कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको गृहमन्त्री खाँडको भनाई, अत्यावश्यक सेवाका कार्यालय बिहान 9 बजेबाट सञ्चालन हुने। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी संघ संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको बताएका छन्। गृह मन्त्रालय मातहतको नेपाल निजामती कर्मचारी युनियनको 8 विभागीय अधिवेशनमा बोल्दै गृहमन्त्री खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी संघ संस्थाहरूका कर्मचारीहरूलाई खाजा भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग पहल गरिरहेको बताएका हुन्। उनले सरकारी कार्यालयहरूमा काम गर्ने अवधि बढाएपछि ओभरटाइमको पैसा दिन नसके पनि खाजा खाने व्यवस्था मिलाउनु पर्ने बताए। उनले हाल नागरिकता ई पासपोर्टका लागि लाइन रहेको सन्दर्भमा केही जिल्लाहरूले कार्यालयको समयावधि बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बढाएको बताए। कतिपय जिल्ला प्रशासनले त्यहाँको जिल्ला प्रशासन कार्यालयमा 10 देखि 4 सम्मको हाम्रो कार्यावधि लाई उहाँहरूले आफैले 9 देखि 5 बढाइदिनु भएको छ कि। अब कतिपय ठाउँमा 9-10 देखि 4 हुनु पर्ने ठाउँमा 9 बढाइदिनु भएको छ। त्यो हेर्दाखेरि सजिलो छ होइन। अब 10 बजे पुग्नलाई 9 बजे खाना खानु पऱ्यो भने 9 बजे पुग्नलाई 8 बजे खाना खानु पऱ्यो। कतिपयले 4
पहाडी अलिकति तान दिएर पान गराइदिनु भएको छ र अहिले अर्थ मन्त्रालयसँग हामीले कुरा गरिरहेका छौँ. अर्थ मन्त्रालयले राम्रो प्रस्ताव हो भनेको छ तर सहमति दिइसकेका छैन. कम्तीमा पनि हामीले काम गर्ने समयावधि बढाउँदाखेरि सुरक्षा निकायहरूलाई गृह मातहतका चाहिँ निकायहरूलाई ओभरटाइम नदिए पनि कम्तीमा खाजा खाने भत्ता दिनुहोस्. गृहमन्त्री खाँडले कर्मचारीहरूलाई सरकारले सुविधा नदिए वा सरकार जनताप्रति उत्तरदायी हुन नसके कर्मचारीहरूले सरकारलाई सचेत गराउनुपर्ने बताए. उनले सरकार र सरकारी कार्यालय सबैको साझा भएकोले सबैको सद्भाव हुने किसिमले काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिए. गृहमन्त्री खाँडले सरकारले गरेका काममा सुझाव र प्रतिक्रिया दिने काम कर्मचारीहरूको भएकोले जनताको माग बुझेर सरकारलाई दबाब दिन पनि आग्रह गरे. सल्लाह दिने सुझाव दिने तपाईँहरूलाई तपाईँहरूको दायित्वै हो. तपाईँहरूको सल्लाह सुझावलाई गृह मन्त्रालय बडो सहजतापूर्वक लिन्छ र गृह मन्त्रालयमा रहेका सबै सङ्गठन कर्मचारी सङ्गठनप्रति हाम्रो सद्भाव छ. गृह मन्त्रालय सबैको साझा मन्त्रालय हो. कतिपय सङ्गठनसँग साथीहरूसँग हाम्रो वैचारिक निकटता पनि होला. कतिपय सामाजिक अन्तर्सम्बन्ध अलि बढ्ता होला. अलि संवेदनशील रूपमा पनि होला. तथापि राज्य सरकार मन्त्रालय सबैको साझा हो. सरकारले कर्मचारी र कर्मचारीले सरकारलाई गाली गलौज गरेर मात्रै देशको विकास नहुने भन्दै भएको समस्याको समाधान गरेर अघि बढ्नुपर्ने बताए. ऐन विपरीत बढाएको ब्याज दर घटाउन सहकारीलाई मन्त्री श्रेष्ठको आग्रह. व्यवस्थित बनाउन भिजन पेपर तयार भइरहेको खुलासा. भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठले सहकारीहरूले पछिल्लो समय ऐन नियम विपरीत बढाएको ब्याजदर घटाउनु पर्ने बताएकी छन्. नेपाल सहकारी पत्रकार समाज सिजेएनको 11 वार्षिक साधारण सभामा बोल्दै मन्त्री श्रेष्ठले सहकारीहरूले पछिल्लो समय सहकारी ऐन नियम विपरीत ब्याजदर बढाएको बताएकी हुन्. उनले सहकारीको ब्याजदर घट्दा घट्ने र बढ्दा बढ्ने भन्दा पनि नेपालमा बढ्दा बढाउने तर घट्दा नघट्ने प्रचलन रहेको बताइन्. मन्त्री श्रेष्ठले अहिलेको अवस्थामा ब्याजदर बढाउने होइन सहकारीलाई परेको समस्या अन्य माध्यमबाट समाधान गर्नुपर्ने बताइन्. उनले सहकारीबाट तल्लो तहका जनता लाभान्वित हुने भएकाले तल्लो तहका जनताले सेवा पाउने गरी सहकारीले काम गर्नुपर्ने बताइन्. मन्त्री श्रेष्ठले सरकारले सहकारीलाई राष्ट्रहित र जनहितका आधारमा सहकारी नीति बनाउने गरी भिजन पेपर तयार भइरहेको बताइन्. यो कमजोर अवस्था वित्तीय सुशासनको कमजोर कार्यान्वयनबाट समग्र सहकारी सुशासनमाथि प्रहार भइरहेको कारण सहकारी प्रति आम नागरिकको विश्वास र भरोसा बढ्दै गएको हो कि भन्ने पनि देखिएको छ. बचतकर्ताहरू यहाँ अहिले भएका घटनाहरू सङ्कटग्रस्त सहकारीहरू यी कुराहरूबाट पनि यस्ता कुराहरू अगाडि आउँछ भन्ने मैले राख्न खोजेको हुँ. मैले धेरै व्याख्या गरिनँ. बचतकर्ताहरूको बढिरहेको गुनासो केही संस्थाहरूको खराब नियत एवं समस्याग्रस्त संस्थाहरू बढ्दै जानुले पनि यो क्षेत्र झन जोखिमयुक्त हुँदै गएको अनुभूति भइरहेको छ. सरकारले तोकेको सन्दर्भ ब्याज दर भन्दा अत्यधिक बढी ब्याज दर लिने सेवा शुल्क सन्दर्भ ब्याज दरको कुरो पनि यहाँ उठेकै छ. त्यसको उहाँले उठाउनु भएको कुराको बारेमा म पछि भन्दैछु. मन्त्री श्रेष्ठले पछिल्लो समय सहकारीहरू वित्तीय सुशासनभन्दा बाहिर गएर तथा सहकारी ऐनभन्दा विपरीत काम गरेकाले जनता सामु विश्वास गुमाउँदै गएको बताइन्. उनले सहकारीले लगानी गर्ने भन्दा पनि बचत तथा ऋणमा बढी हुने गरेको र सहकारीको सिद्धान्त अनुसार नचलेको बताइन्. केही सहकारीले बदमासी गर्दा सिङ्गो सहकारी क्षेत्रमा असर परेको उनको भनाइ छ. मन्त्री श्रेष्ठले अहिलेको अवस्थामा नयाँ सहकारी दर्ता भन्दा पनि भएका सहकारीलाई मजबुत र प्रभावकारी बनाउनु पर्ने बताइन्. एकै घरमा धेरै बोर्ड राख्नु नहुने भन्दै सहकारी सशक्त बनाऊ बलियो बनाऊ राम्रो र प्रभावकारी बनाऊ भन्ने हो. नयाँ धेरै खोलेर हुँदैन बरु मर्जरमा जानुपर्दछ भन्ने कुराहरू हो. एउटै घरमा धेरै साइनबोर्ड झुन्ड्याउने हिसाबमा अब जानु हुँदैन भन्ने नै मान्यता राख्छु. त्यसको लागि के गर्नुपर्दछ तपाईँहरूको पनि सल्लाह र सुझावको अपेक्षा गर्छु. समान सन्दर्भ ब्याज दरको कुरो छ. अब हाम्रो यहाँ अहिले भन्नुभयो हाम्रो तामाङजीले होइन अब यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो. कुरो त साह्रै मिठो तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने
बढ्न जान्ने, बढ्न जान्ने, घट्दा घट्न नजान्ने हगि बढ्या बढे घटे पनि अन्तर्राष्ट्रिय तेलकै कुरो गरौँ न, अन्तर्राष्ट्रिय मूल्य घट्छ कति मात्रामा घट्छ यहाँ 1 रुपियाँ घट्छ। मन्त्री श्रेष्ठले सहकारीमा पछिल्लो समय देखिएका समस्या तथा गुनासोहरू नीतिको कारण भएको हो भने त्यसको समाधानको लागि सरकार तयार रहेको बताइन्। चिकित्सा शिक्षा अध्ययनमा देखिएका समस्याहरूको समाधानका लागि सरकारले विशेष ध्यान पुर्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। शुक्रबार चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको चिकित्सा शिक्षाका समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले चिकित्सा शिक्षामा देखिएका समस्या समाधानका लागि सरकारले ध्यान पुर्याउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै चिकित्सा शास्त्र अध्ययन संस्थान कि सहायक तकमा केसीले शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्नको कारण आजको समस्याहरू देखा परेको बताए। सरकारले शिक्षा र स्वास्थ्यलाई निजीकरण गरेसँगै व्यवस्थित गर्न नसकेको उनले बताए। जब चाहिँ बहुदल आयो 2046 सालपछि र यो शिक्षा र स्वास्थ्यलाई चाहिँ अब निजीकरण गरियो भनौँ न, जुन कुरा मेरो मान्यता चाहिँ यसलाई चाहिँ निजीकरण गर्न हुँदैन थियो, कमसेकम शिक्षा र स्वास्थ्यलाई राज्यले, तर हुन गयो र गरे तापनि त्यसलाई रेगुलेसन अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने दायित्व राज्यको अथवा सरकारको थियो, हुनुपर्थ्यो र त्यसलाई मलाई लाग्छ हामीले आज जुन भोगिराखेका छौँ र त्यो चाहिँ सरकारले अथवा राज्यले त्यसलाई व्यवस्थित गर्न नसक्दाका परिणामहरू नै हुन्, अथवा भनौँ अब चिकित्सा शिक्षालाई व्यवस्थित गर्नको लागि चाहिँ लामो अनसन बसेर त्यसको जन्म भयो। तर चिकित्सा शिक्षा आयोगले अब अहिले भर्खरै मात्रै हो, अब धेरै भएको छैन यो जन्मेको र यसले आफ्ना कार्यहरू अथवा ऐनहरू ल्याइसकेको अवस्था छ। काठमाडौँ विश्वविद्यालयका प्रशासकीय अधिकृत दीपक दाहालले चिकित्सा शिक्षा ऐन व्यावहारिक हुन नसकेको बताए। चिकित्सा शिक्षा ऐनलाई आवश्यक संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। ऐनले सबै कुरालाई केन्द्रीकृत गरेको भन्दै उहाँले यसो गर्दा समस्या उत्पन्न हुने उल्लेख गरे। पहिलोचोटि चिकित्सा शिक्षा ऐन लागू भइसकेपछि पहिलो पटक स्नातक तहको भर्नाको लागि यो पहिलो पटक यो वर्ष गरिएको हो चिकित्सा शिक्षा आयोग मार्फत। त्यस कारणले पहिलोचोटि गर्दाखेरि नै सबै कुराको अनुभव नहुनसक्छ। हामी 16-17 वर्ष त्यही काम गरेर गर्दा त हामीले कति कुराहरू रेक्टिफाई गर्नु पर्थ्यो, कति कुराहरू इरर आउँथ्यो, कति कुरा समस्या आउँथ्यो, कति कुराहरू व्यवहारिक बन्न पर्थ्यो होला। चिकित्सा शिक्षा ऐन मार्फत आयोगले यी काम गर्न सुरु गरिसकेपछि त्यसमा व्यवहारिक हुनको लागि धेरै कठिनाइहरू भयो, चुनौतीहरू भयो। अब हुन त चिकित्सा शिक्षा ऐनमा पनि व्यवहारिक हुनको लागि अथवा यसमा एकचोटि प्र्याक्टिसमा आयो, आइसकेपछि एउटा साइकिल गरिसकेपछि त अब के यसका समस्या रहेछन्, के समाधान गर्नुपर्ने रहेछ भन्ने कुराहरू यो एक वर्षको अनुभवले सम्भवतः चिकित्सा शिक्षा ऐनमा आवश्यक संशोधनको पनि प्रक्रिया हुन्छ होला। अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाहीले राज्यले चिकित्सा शिक्षामा स्पष्ट नीति र योजना बनाई स्रोत र लगानी बढाउनु पर्ने बताए। उनले निजी मेडिकल कलेजहरू राष्ट्रियकरण गरी राज्यले सञ्चालन गर्नुपर्ने धारणा राखे। राज्यले चिकित्सा शिक्षामा स्पष्ट नीति र योजना बनाई स्रोत लगानी र हस्य बढाउनु पर्ने, निजी मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गरी राज्यले सञ्चालन गर्नुपर्ने, तत्काल गरिब तथा विपन्न विद्यार्थीहरूको पहुँच बढाउन क्षमतावान विद्यार्थीहरूलाई पर्याप्त छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने, मेडिकल कलेजहरूमा सरकार विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगबाट प्रभावकारी अनुगमन र कारवाही गर्नुपर्ने, विश्वविद्यालयहरूबाट जथाभावी सम्बन्धन दिने प्रक्रिया रोक्नु र नियम विपरीत गरेकाहरूको सम्बन्धन खारेज गर्नुपर्ने, मेडिकल विद्यार्थीहरूको अधिकार सम्पन्न सोभ्यु सबै कलेजहरूमा अनिवार्य स्थापना गर्नुपर्ने, राज्य समाजवाद उन्मुख र संविधानमा शिक्षा र स्वास्थ्य मौलिक हकका रूपमा भएकाले यसको सम्पूर्ण दायित्व राज्यले लिनुपर्ने। अध्यक्ष शाहीले सरकार विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगले मेडिकल कलेजहरूमा प्रभावकारी अनुगमन गरी दोषी उपर कारवाही गर्नुपर्ने बताए। विश्वविद्यालयहरूले जथाभावी सम्बन्धन दिने प्रक्रिया रोक्नुपर्ने उनको भनाइ छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्री प्रेम बहादुर आलेलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार युवा संघले मन्त्रालयमा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएकाले त्यसतर्फ सचेत रहन भन्दै मन्त्री आलेलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै युवा संघ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाहीले पछिल्लो समयमा नारायणहिटी दरबार संग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास
ग्रुपले व्यवसायी परियोजनाका लागि दुरुपयोग गरेर स्थायी संरचना बनाइरहेकोले यो स्वीकार्य हुन नसक्ने बताए। उनले भारतले पशुपति दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटकको सुविधाको लागि निर्माण गरेको धर्मशाला व्यवसायी परियोजनको लागि भाडामा दिने कुरा लज्जाको विषय भएको बताए। अध्यक्ष शाहीले सरकारी जग्गामा स्थायी संरचना निर्माण गर्न नमिल्ने भए पनि स्थायी संरचना निर्माण गरेर नारायणहिटीका महत्वपूर्ण तथा दुर्लभ सम्पदाहरूको विनाश गरिएको बताए। पछिल्लो समयमा नारायणहिटी दरबार संग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेको र यसका साथै देशका अन्य विभिन्न स्थानहरूमा पनि राज्यलाई प्रभावित पारी सार्वजनिक जग्गा दुरुपयोग गरी रहेको विषयमा संघको गम्भीर ध्यान आकर्षण भएको छ। ऐतिहासिक स्थल नारायणहिटीलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। यो महत्त्वपूर्ण इतिहास बोकेको क्षेत्र एउटा व्यावसायिक समूहले होटल रेस्टुरेन्ट सञ्चालन गर्ने कुरा कदापि स्वीकार्य हुन सक्दैन। मित्र राष्ट्र भारतले पशुपतिको दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटकको सुविधाको लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनका लागि भाडामा दिने कुरा लज्जाको विषय हो। सामान्यत सरकारी सार्वजनिक जग्गामा स्थायी संरचना निर्माण गर्न मिल्दैन, तर पनि नारायणहिटी र पशुपति क्षेत्रको उक्त धर्मशालामा स्थायी संरचना निर्माण गर्ने तथा नारायणहिटीका महत्त्वपूर्ण तथा दुर्लभ सम्पदाहरूको विनाश गरिएको छ। यसर्थ ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरू दुरुपयोग रोक्न नेपाल सरकारसँग माग गर्दछौँ। ऐतिहासिक स्थल नारायणहिटको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न अनुरोध गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत भाडामा लगाएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष शाहीले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग गर्दै ऐतिहासिक स्थल नारायणहिटीको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न र भाडामा लगाइएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न पनि आग्रह गरे। र सर्वाधिक पुरस्कार राशिको 10 किलोमिटर लामो केटिएम रन मार्कको तेस्रो साताको काठमाडौँमा आयोजना हुने, विजेताले 1,00,000 रुपियाँ पुरस्कार पाउने। पहिलो संस्करणको केटिएम रन प्रतियोगिता माघको तेस्रो साता आयोजना हुने भएको छ। आयोजक शेर्पा आउटडोरको केटिएम सिटीले शुक्रबार पत्रकार सम्मेलन गर्दै केटिएम रन माघ 15 गते आयोजना हुने जानकारी गराएको छ। शनिबारको दिन आयोजना हुने केटिएम रन 10 किलोमिटरको हुने आयोजक केटिएम सिटीले जनाएको छ। केटिएम रन पुरुष र महिला गरी दुई स्पर्धामा आयोजना हुनेछ। प्रतियोगिताको पुरस्कार पुरुष तथा महिलामा समान राशि रहेको छ। केटिएम रनको विजेताले ट्रफी सहित समान 1,00,000 रुपियाँ प्राप्त गर्नेछन्। यो पुरस्कार 10 किलोमिटर स्पर्धामा अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशिको हो। यस्तै दोस्रो हुने दुवै स्पर्धाका खेलाडीले समान 50,000, तेस्रोले 30,000, चौथो हुनेले 20,000, पाँचौ हुनेले 10,000, छैटौं हुनेले समान 5,000 रुपियाँ प्राप्त गर्नेछन्। सातौंदेखि दशौं स्थान प्राप्त गर्ने खेलाडीलाई गिफ्ट भाउचर प्रदान गरिने आयोजकले जानकारी दिएका छन्। एथलेटिकको बेस बनाउनका लागि 10 किलोमिटरको रन आयोजना गरिएको हो। केटिएम रनको रूट काठमाडौँको दरबार मार्गबाट शुरू भएर भद्रकाली हुँदै सिंह दरबार माइती घर बानेश्वर पुगेर पूर्ण माइती घर फर्किएर थापाथली हुँदै त्रिपुरेश्वर सुनधारा न्यू रोड रत्न पार्क जमल भएर दरबार मार्ग आएरै समापन हुनेछ। केटिएम रनमा सहभागी हुने खेलाडीका लागि 990 रुपियाँ दर्ता शुल्क राखिएको छ। सहभागी खेलाडीलाई आयोजकले टी सर्ट सहितका सामग्री उपलब्ध गराउने बताइएको छ।